शिक्षा का साथ ही स्वास्थ्य सेवा को क्षेत्र में समेत अग्रणी रहेको यस संस्थानले मुलुकको विकासमा पुर्याएको योगदान अतुलनीय छ। स्वास्थ्य क्षेत्रमा मुलुकलाई आवश्यक पर्ने दक्ष जनशक्ति उत्पादनमा यस संस्थानको विशिष्ट भूमिका रहेको छ। यस संस्थानबाट उत्पादित जनशक्तिले देशमा मात्रै नभएर विदेशमा पनि नेपाललाई चिनाइ राख्न ठुलो योगदान पुर्याउनु भएको छ। यस संस्थानका संस्थापकहरूको दूरदृष्टि एवं अनवरत सामूहिक प्रयासको प्रतिफलस्वरूप आज संस्थानले 50 वर्षको यो गौरवपूर्ण कोसेढुङ्गा पार गर्न सफल भएको छ। यो हामी सबैका लागि गौरवको विषय हो। नेपालको संविधानले सम्पूर्ण नागरिकहरूका लागि स्वास्थ्य सेवामा पहुँचलाई मौलिक हकको रूपमा सुनिश्चित गर्दै स्तरीय स्वास्थ्य सेवा सहज रूपमा सबैले प्राप्त गर्ने अधिकारको प्रत्याभूति गरेको छ। यस संवैधानिक प्रावधानलाई मूर्त रूप प्रदान गर्न स्वास्थ्य क्षेत्रमा आवश्यक पर्ने जनशक्तिको आवधिक प्रक्षेपणको आधारमा विशेषज्ञ डाक्टर नर्स लगायत स्वास्थ्य प्राविधिकहरूको उत्पादनका लागि राज्यद्वारा आवश्यक नीति कार्यक्रम र योजना तर्जुमा गर्दै भौतिक एवं संस्थागत पूर्वाधारको व्यवस्था गरिनु पर्दछ। जनताको आकाङ्क्षा बमोजिम स्वास्थ्य शिक्षा तथा सेवामा सबैको पहुँच स्थापित गर्न स्वदेशमै यसको मेडिकल शिक्षाको प्रवर्धन गरी स्वावलम्बी एवं आत्मनिर्भर स्वास्थ्य प्रणालीको विकास गर्नु अति आवश्यक छ। स्वास्थ्य शिक्षा तथा सेवाको क्षेत्रमा राज्यको एक अग्रणी निकायको रूपमा यस संस्थाले स्वास्थ्य क्षेत्रमा आवश्यक पर्ने जनशक्ति विकासका लागि निरन्तर नेतृत्वदायी भूमिका निभाउने मैले अपेक्षा गरेको छु। साथै विशिष्टीकृत सेवाको लागि संस्थानको प्रयास तयारी र योजनाको म प्रशंसा गर्न चाहन्छु र यसमा सबैको सहयोग अपेक्षित छ। मुलुकमा मेडिकल शिक्षाको विस्तारका बारेमा चर्चा गर्दा हामीले सबै प्रदेश भूगोल र क्षेत्रहरूमा शिक्षा र सेवाको अवसरलाई विकेन्द्रित गर्नु अति आवश्यक छ। रोगहरूको उपचार गर्न ठुला सहर राजधानी र विदेश धाउनुपर्ने परिस्थितिको अन्त्य गरी जनतालाई पाएक पर्ने स्थानमै आधारभूत तथा विशेषज्ञ स्वास्थ्य सेवा सहज बनाउन हाम्रो ध्यान केन्द्रित हुनुपर्दछ। यस सन्दर्भमा केही महिना अघि मात्र जुम्ला सदरमुकामस्थित कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबिबिएस तहको पढाइ सुरुवात भएको पनि म आज स्मरण गर्न चाहन्छु। यस अध्ययन संस्थानबाट अध्ययन पुरा गरेका डाक्टर नर्स तथा प्राविधिकहरूले मुलुकको दूर दराजका क्षेत्रहरूमा समेत सेवा पुर्याउँदै आउनुभएको छ। भविष्यमा पनि तपाईँहरूले यस सत्कर्मको बाटोमा आफ्नो अनवरत यात्रा जारी राख्नुहुनेछ भन्ने मलाई विश्वास छ। स्वास्थ्य सेवा जनताको जीवनसँग प्रत्यक्ष जोडिएको हुन्छ भन्ने बारे हामी सबै जानकार छौँ। यो रोग लागिसकेपछि गरिने उपचार मात्र स्वास्थ्य शिक्षा वा सेवाको विषय होइन। रोग लागेपछि उपचार गर्नुभन्दा रोग लाग्नै नदिनु जाति भन्ने हाम्रो प्रचलित भनाइको आशय यस्तै जस्तै यस क्षेत्रको जनशक्तिले स्वस्थ जीवनशैलीको समेत प्रवर्धन गरिरहेको छ। यसका लागि यस अध्ययन संस्थानले अवलम्बन गर्दै आएको अध्यापन परम्पराको समेत म सराहना गर्न चाहन्छु। विज्ञान र प्रविधिको क्षेत्रमा विश्वले आज तीव्र विकास गरिरहेको छ। मेडिकल शिक्षाका क्षेत्रमा समेत यस्तो विकास छिटो भइरहेको हुनाले त्यस अनुसारका अत्याधुनिक प्रविधि उपकरण र
अध्ययन पद्धति हामीले पनि उपयोग गर्नु पर्दछ।